नमस्ते। फेरि पनि एउटा नयाँ एपिसोडको साथमा विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू र आज क्लास विशेष गरी भोलम अफ कोनलाई कसरी चाहिँ जियोजेब्राबाट भिजुलाइज तरिकाले चाहिँ अध्यापन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेको छ र विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू हामी क्लासतिर प्रवेश गर्न चाहन्छौँ। र सबभन्दा पहिला के गर्ने त भन्दाखेरि साथीहरू मैले यो जियोजेब्रालाई ओपन गरेँ। त्यसको लागि यहाँ डबल क्लिक गर्नुपर्ने हुन्छ है। यसलाई डबल क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। यो खुलिरहेको अवस्था छ, यो खुलिरहेको अवस्था छ साथीहरू है। अब के गर्ने त भन्दाखेरि साथीहरू एट फर्स्ट हामी म्याक्सिमाइजमा जान्छौँ, यसमा चाहिँ ओके गर्छौँ। ओके गरिसकेपछि यसलाई हामीले चाहिँ हटाउनु पर्ने हुन्छ साथीहरू। यसलाई हामीले त्यसको लागि अब के गर्ने त भन्दाखेरि यहाँनिर जाने साथीहरू, यहाँ ग्राफिक्स भन्ने छ, ग्राफिक्स यहाँनिर ओके गर्ने है। ओके गरिसकेपछि यस्तो आउँछ साथीहरू। फेरि हाम्रो यो आइसकेको अवस्था छ, यसलाई अलिकति अगाडि सारेँ साथीहरू। मैले यहाँनिर अगाडि सारेँ है, यहाँनिर सारेँ। अब सारिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू हामीले यहाँनिर भ्यूमा जानुपर्ने हुन्छ। भ्यूमा है, थर्ड अप्सनमा भ्यूमा जानुपर्ने हुन्छ। त्यहाँ राइट क्लिक गर्नुपर्ने हुन्छ है साथीहरू। राइट क्लिक गरिसकेपछि यहाँनिर 3D ग्राफिक्स भन्ने आउँछ साथीहरू। त्यहाँ गएर ओके गरिदिनु पर्ने हुन्छ, त्यसमा गएर र बिचमा यहाँ ओके गरिदिनु पर्ने हुन्छ। यो गरिसकेपछि हाम्रो यो आइसकेको अवस्था छ साथीहरू। अब यसको लागि अब के गर्ने त भन्दाखेरि यसलाई मैले अलिकति अगाडि सारेँ साथीहरू है, अलिकति यहाँ सारेँ भनेपछि यो अलिकति ठुलो आएको अवस्था छ साथीहरू। यसपछि अब एउटा कुरा गर्नुपर्ने हुन्छ है साथीहरू। त्यसपछि तल जाने साथीहरू, इनपुटमा जानुपर्ने हुन्छ। यहाँ एउटा पोइन्ट टाइप गर्नुपर्ने हुन्छ। त्यसको लागि क्यापिटल ए टाइप गर्ने साथीहरू, अनि स्पेस दिने, इक्वल्स टु दिने, अनि फेरि स्पेस दिने साथीहरू, अनि स्मल ब्र्याकेट हामीले गर्नुपर्ने हुन्छ। त्यसमा 0,0,0 गर्नुपर्ने हुन्छ है। यो 3 डाइमेन्सनल ज्योमेट्री भएको हामीले यो गऱ्यौँ। त्यसपछि अब हामीले इन्टर गर्नुपर्ने हुन्छ है साथीहरू। हाम्रो यो पोइन्ट आइसकेको अवस्था छ। फेरि पनि अब के गर्नुपर्ने हुन्छ भनेपछि साथीहरू, फेरि पनि हामीले क्यापिटल बी टाइप गर्नुपर्ने हुन्छ है। स्पेस दिने, इक्वल्स टु गर्ने र फेरि स्पेस दिने, स्मल ब्र्याकेट गर्ने साथीहरू। अब हामीले 0,0,6 गर्नुपर्ने हुन्छ है। त्यसपछि के गर्ने त भनेपछि इन्टर गर्नुपर्ने हुन्छ। हाम्रो यो पोइन्ट आइसकेको अवस्था छ साथीहरू है। यो पोइन्ट हाम्रो आइसकेको अवस्था छ। अब यो आइसकेपछि अब के गर्ने त भनेपछि साथीहरू, हामीले यहाँनिर गएर बिचमा गएर क्लिक गरिदिनु पर्ने हुन्छ है। यहाँ क्लिक गरिसकेपछि, यसमा क्लिक गरिसकेपछि हाम्रो के आउँछ त भनेपछि यहाँनिर तपाईँको यहाँ यो तपाईँको यो सर्कलको पछाडि यहाँनिर अप्सन आउँछ साथीहरू। यहाँनिर राइट क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर कोन भन्ने आउँछ साथीहरू। कोनमा गएर क्लिक गरिदिनु पर्ने हुन्छ। क्लिक गरिसकेपछि अब तपाईँको के हुन्छ त भन्दाखेरि यो दुईवटा पोइन्ट छ नि साथीहरू, यो बीमा र यहाँ ओमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ। यो क्लिक गरिसकेपछि हाम्रो यहाँनिर के आउँछ, रेडियस आउँछ है साथीहरू। रेडियस आउँछ। रेडियसलाई कति राख्ने, यसको ठाउँमा 2 राख्नुपर्ने हुन्छ है साथीहरू। 2 राख्ने। 2 राखिसकेपछि अब हामीले यहाँ ओके गरिदिनु पर्ने हुन्छ। यो गरिसकेपछि हाम्रो यो आइसकेको अवस्था छ साथीहरू। अब त्यसपछि के गर्ने त भनेपछि साथीहरू, हामीले मुभमा जाने है। त्यसपछि मुभमा जाने साथीहरू, अनि यहाँनिर तपाईँको 3D अब योलाई तलकोलाई हटाउनु पर्ने हुन्छ साथीहरू, अथवा रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्ने त भनेपछि यहाँनिर क्लिक गर्ने साथीहरू, ओके गर्नुपर्ने हुन्छ। फेरि यसमा ओके गर्नुपर्ने हुन्छ, फेरि यसमा ओके गर्नुपर्ने हुन्छ, फेरि यसमा ओके गर्नुपर्ने हुन्छ र यसमा ओके गर्नुपर्ने हुन्छ है साथीहरू। यसो गर्दा यो हटेको अवस्था छ है साथीहरू। अब यसो गरिसकेपछि अब के गर्ने त भनेपछि साथीहरू, हामीले चाहिँ अब यहाँनिर क्लिक गरिदिनु पर्ने हुन्छ, यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। त्यसमा गरिसकेपछि यहाँनिर हाम्रो सेकेन्ड अप्सन आउँछ साथीहरू। सेकेन्ड लास्ट अप्सनमा हामीले जानुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर राइट क्लिक गरिदिनु पर्ने हुन्छ र यहाँ फर्स्ट अप्सन आउँछ तपाईँको स्लाइडर भन्ने आउँछ साथीहरू।
यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ है। यो क्लिक गरिसकेपछि अब तपाईँले बिचमा गएर ओके गरिदिनु पर्ने हुन्छ। ओके गर्दाखेरि मैले अलिकता यता लिएँ साथीहरू। यो आउँदाखेरि अब के गर्ने त भनेपछि यहाँ डी आएको छ साथीहरू, यसलाई हामीले स्मल एच बनाउनु पर्ने हुन्छ है। मैले एच बनाएँ र त्यहाँ तल मिनिममलाई चाहिँ तपाईँले 0 बनाउनु पर्ने हुन्छ। यसलाई 0 बनाउने, यो म्याक्सिमम नम्बरलाई चाहिँ तपाईँले यहाँ 6 बनाउनु पर्ने हुन्छ है। त्यसपछि इन्क्रिमेन्ट चाहिँ तपाईँले कति राख्नुपर्ने हुन्छ त भन्दाखेरि 0.01 राख्नुपर्ने हुन्छ है साथीहरू। त्यसपछि तपाईँले तल गएर ओके गरिदिनु पर्ने हुन्छ। यो हाम्रो आइसकेको अवस्था छ। यसलाई अलिकता मैले यता अलिकता सारेँ साथीहरू, यसरी राखेँ। अब फेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ मुभमा ओके गर्ने, तर फेरि हामीले इनपुटमा गएर हामीले एउटा पोइन्ट हामीले टाइप गर्नुपर्ने हुन्छ है। त्यसको लागि के गर्ने त, इनपुटमा गएर ओके गरिदिने र तपाईँले क्यापिटल सी टाइप गर्नुपर्ने हुन्छ है। क्यापिटल सी र क्यापिटल सी, त्यसपछि इक्वल्स टु हामीले स्मल ब्र्याकेट 0,0, स्मल एच हामीले टाइप गर्नुपर्ने हुन्छ है। त्यसपछि इन्टर गर्ने है साथीहरू। हाम्रो यो पनि आइसकेको अवस्था छ है। यहाँनिर सी पोइन्ट आइसकेको छ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि साथीहरू यसलाई चलाउन सक्छौँ है। यहाँनिर हेर्नुहोस् साथीहरू, यो चलिरहेको अवस्था छ। यो हाम्रो चलिरहेको अवस्था छ है। यो भइसकेपछि अब के गर्ने त भनेपछि साथीहरू, अब हामीले फेरि सेकेन्ड लास्ट अप्सनमा जानुपर्ने हुन्छ है। सेकेन्ड लास्ट अप्सनमा जाने, यहाँनिर तपाईँको फोर्थ अप्सन देख्न सक्नुहुन्छ ओके बटन भन्ने, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ र बिचमा गएर ओके गरिदिनु पर्ने हुन्छ है। यो गरेपछि तपाईँको यस्तो आउँछ। यसमा अब हामीले के टाइप गर्नु पर्यो त भन्दाखेरि क्याप्सन भन्ने छ, यसमा हामीले स्टार्ट टाइप गर्नुपर्ने हुन्छ। START स्टार्ट टाइप गर्ने र त्यसपछि तल्लोमा हामीले जानुपर्ने हुन्छ है। तल्लोमा जाने, त्यहाँनिर हामीले स्टार्ट एनिमेसन गर्नुपर्ने हुन्छ है, टाइप गर्नुपर्ने हुन्छ। START स्टार्ट एनिमेसन टाइप गर्ने। अनि त्यसपछि हामीले लार्ज ब्र्याकेट चाहियो। त्यसपछि हामीले स्मल एच गर्नुपर्ने हुन्छ है साथीहरू। स्मल एच टाइप गर्नुपर्ने हुन्छ र त्यसपछि यो गरिसकेपछि हामीले ओकेमा गएर क्लिक गरिदिनु पर्ने हुन्छ। हाम्रो स्टार्ट बटन आइसकेको अवस्था छ। यसलाई मैले यहाँनिर राखेँ साथीहरू है। यो अब स्टार्ट भइरहेको छ साथीहरू। त्यसपछि फेरि हामीले ओके गरिदिनु पर्ने हुन्छ साथीहरू बिचमै गएर है। अलिकता अगाडि सारेँ मैले, यसलाई अलिकता यहाँ सारेँ साथीहरू, मैले यतातिर सारेँ। अब हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि फेरि पनि अब हामीले तपाईँले क्याप्सनमा गएर रिसेट टाइप गर्नुपर्ने हुन्छ है। फेरि रिसेट टाइप गर्नुपर्ने हुन्छ। रिसेट टाइप गरिसकेपछि तल चाहिँ तपाईँले फेरि अब यसमा स्टार्ट एनिमेसन है, अघिको जस्तै सेम START स्टार्ट एनिमेसन। त्यसपछि तपाईँले लार्ज ब्र्याकेट दिनुपर्ने हुन्छ है। त्यसपछि लार्ज ब्र्याकेट पछि के हुने, के टाइप गर्नुपर्ने हुन्छ, फल्स, FALSE फल्स टाइप गर्नुपर्ने हुन्छ र हामीले लार्ज ब्र्याकेट क्लोज गर्नुपर्ने हुन्छ है। त्यसपछि इन्टर गर्नुपर्ने हुन्छ। इन्टर गरेपछि सेकेन्ड अप्सन हामीले टाइप गर्नुपर्ने हुन्छ। के टाइप गर्नुपर्ने हुन्छ त भन्दाखेरि एच स्पेस दिने इक्वल्स टु 0 है। यो गर्नुपर्ने हुन्छ। यो गरिसकेपछि अब ओकेमा गएर हामीले क्लिक गरिदिनु पर्ने हुन्छ है साथीहरू। यो आइसकेको अवस्था छ। यसलाई मैले अलि अगाडि राखेँ है साथीहरू, यहाँनिर राखेँ। यो आइसकेपछि अब के गर्ने त भनेपछि साथीहरू हामीले के गर्नु पर्यो त भन्दाखेरि अब यसलाई चलाउने साथीहरू मुभमा जाने, पहिला यसलाई चलाउन खोज्ने है पहिला। अब यो चल्छ साथीहरू, यसरी हुन्छ। अब यो रिसेट गर्दाखेरि यो के हुन्छ, फेरि त्यही न्युट्रलमै रहन्छ साथीहरू। अब हामीले के गर्ने त भन्दाखेरि यसलाई मैले अलि बिचमा राखेँ साथीहरू
अलिकता यहाँनिर राखेँ। यो राखिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू, अब आएपछि यहाँनिर यसमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ है। कोन भएको चाहिँ यतापट्टिमा चाहिँ हामीले क्लिक गरिदिनु पर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँनिर यस्तो आउँछ साथीहरू। यस्तो आएपछि यहाँनिर जाने, कोनमा जाने, फेरि कोनमा गइसक्यो हामी। कोनमा गइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि साथीहरू, यहाँ सीमा ओके गरिदिने, सी र यसमा एमा चाहिँ ओके गरिदिएपछि हामी यहाँनिर यस्तो अप्सन आउँछ साथीहरू। यहाँ अब रेडियस आउँछ। रेडियसलाई के गर्ने त भनेपछि साथीहरू, एच ओपन है, यहाँ स्ल्यास हो अनि 3 टाइप गर्ने है साथीहरू। यो गरेपछि अब हामीले यहाँनिर ओके गरिदिनु पर्ने हुन्छ। हाम्रो यहाँनिर यस्तो आउँछ है साथीहरू। यो आइसकेपछि अब केमा जाने त साथीहरू, हामीले ओके गर्ने र स्टार्ट गर्ने है साथीहरू। अब हाम्रो यो चाहिँ यस्तो आएको अवस्था छ। यसरी हाम्रो यो मुभ हुन्छ साथीहरू। तलमाथि तपाईँले देख्न सक्नुभयो होला है, यसरी मुभ भइरहेको अवस्था छ। अब हामीले यसपछि के गर्ने त भनेपछि साथीहरू, हेर्नु है, यसपछि अब के गर्ने त भनेपछि साथीहरू, अब हामीले यहाँनिर तपाईँले देख्न सक्नुभयो होला यहाँ 4th अप्सन, यसमा हामीले जाने, यसमा कर्सरको टुप्पो राखिसकेका छौँ साथीहरू। यसमा गएपछि तपाईँले के गर्नुपर्ने हुन्छ, राइट क्लिक गरिदिनु पर्ने हुन्छ है। राइट क्लिक गरेपछि यहाँनिर अप्सन आउँछ साथीहरू, अब्जेक्ट प्रोपर्टिज भन्ने आउँछ। त्यहाँ गएर तपाईँले क्लिक गरिदिनु पर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँको यहाँनिर यस्तो आउँछ साथीहरू। यसमा अरूमा केमा नजाने, कलर्समा जाने साथीहरू हामी है। कलर्समा ओके गरेँ मैले। कलर्स ओके गरेपछि यहाँनिर ब्राउन अप्सनमा मैले चुज गरेँ साथीहरू है। ब्राउनमा मैले कलर चुज गरेँ। त्यसपछि यहाँनिर तपाईँको स्मल बी भन्ने छ साथीहरू। यहाँनिर म ओके गरेँ। ओके गरिसकेपछि हेर्नु होला है साथीहरू, त्यसमा ओके गरेँ र त्यसपछि म केमा जान्छु, यसमा ओके गरेँ। ओके गरिसकेपछि मैले चाहिँ के गर्छु त भन्दाखेरि, यस्तो अप्सन आयो है। त्यसपछि मैले बिचमा ओके गरेँ है साथीहरू। यस्तो आएको छ हाम्रो अवस्था। अब यस्तो आइसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि साथीहरू, हामी एउटा कुरो विचार गर्नुपर्ने हुन्छ। यो आइसकेपछि अब हामीले यो भइसक्यो साथीहरू। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई हटाइदिनु पर्यो साथी है। यसलाई अहिलेलाई यो हटाउनुभन्दा अगाडि एउटा कुरा गर्नुपर्ने हुन्छ साथीहरू। हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर हाम्रो ए पोइन्ट छ है। यहाँ ए पोइन्टमा क्लिक गरिदिने है। अनि त्यसपछि बीमा क्लिक गरिदिने, बी पनि हटाउनु पर्ने हुन्छ। अर्को हामीले क्यापिटल सी भन्ने छ नि साथीहरू, यसमा हामीले क्लिक गरिदिनु पर्ने हो। हाम्रो यस्तो आएको अवस्था छ। अब हामीले के गर्छौँ त भन्दाखेरि यसलाई हामीले क्लोज गर्छौँ साथीहरू। यहाँनिर क्लोज आइसकेको छ। यहाँनिर क्लिक गरिदिएपछि यो हटेको अवस्था छ है साथीहरू। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि, अब भोलम अफ कोन है साथीहरू, भोलम अफ कोनलाई को फर्मुला हामीले टाइप गर्नुपर्ने हुन्छ। त्यसको लागि केमा जाने साथीहरू, अब यसलाई रोक्नको लागि हामीले अब यसमा जानुपर्ने हुन्छ। अब तल जाने है साथीहरू, इनपुटमा जाने। भोलम अफ कोन भने के हो फर्मुला, अब क्यापिटल भी गर्ने टाइपहरू, अनि इक्वल्स टु गर्ने साथीहरू। अनि त्यसपछि 1/3 है साथीहरू गर्ने, 1/3 अनि स्टार गर्ने है साथी। स्टार भनेको मल्टिप्लाई स्टार। त्यसपछि हाम्रो पाई चाहियो नि साथीहरू, पाई। यहाँ पाई यहाँबाट लिने, पाई आइसकेको छ। त्यसपछि हाम्रो रेडियस आर स्क्वायर हुन्छ साथीहरू। आर भनेको अब हामीले अघि 2 राखेको हुनाले 2 राख्छौँ र त्यसको स्क्वायर चाहिन्छ हामीलाई। त्यसको लागि अब हामीले यहाँनिर स्क्वायर छ साथीहरू। यहाँ ओके गरेँ है मैले, स्क्वायर राखेँ र स्मल एच राख्छौँ साथीहरू है। यहाँनिर स्मल एच राख्छौँ। यो राखिसकेपछि हाम्रो भोलम अफ कोनको फर्मुला के हो त साथीहरू, भोलम अफ कोन भनेको क्यापिटल भी इक्वल्स टु 1/3 पाई आर स्क्वायर एच हो। यहाँ आर रेडियस भनेको हामीले 2 गरेकोले हामी यहाँ 2 गऱ्यौँ साथीहरू। अब यसपछि हामीले यसलाई इन्टर गर्छौँ है साथीहरू। यो गरिसकेपछि अब के गर्छौँ त भन्दाखेरि साथीहरू, हामी हेर्छौँ है। अब हामी अन्ततिर छौँ। अब सेकेन्ड लास्ट अप्सनमा जाने साथीहरू। यसलाई यहाँनिर ओके गरिदिने साथीहरू।
अब सेकेन्ड लास्ट अप्सनमा जाने। सेकेन्ड लास्ट अप्सनमा गइसकेपछि यहाँनिर तपाईँको एबिसी टेस्ट भन्ने छ साथीहरू, त्यसमा गएर क्लिक गरिदिनु पर्ने हुन्छ र बीचमा गएर तपाईँले यहाँनिर क्लिक गरिदिनु पर्ने हुन्छ। मलाई यसलाई अलिकता यतातिर लिएँ साथीहरू, हेर्नु होला है साथीहरू, मैले यतातिर लिएँ। अब हामीले यसमा क्यापिटल भी टाइप गर्ने, क्यापिटल भी टाइप गर्ने साथीहरू, अनि स्पेस दिने, =2 गर्ने र अब हाम्रो भोलम अफ कोन भनेको हाम्रो अगाडि के थियो, भोलम अफ कोनको भी हो नि त साथीहरू, हामी सिलेक्ट भइसकेको अवस्था छ। अनि यसलाई यहाँनिर टिक मार्ने साथीहरू, टिक गर्ने र ओके गर्ने है साथीहरू। यो हाम्रो यहाँ आइसकेको अवस्था छ। यो पनि हाम्रो के भइरहेको छ, डाइनामिक भइरहेछ है साथीहरू अहिले। अब एकैछिन साथीहरू, मैले यसलाई हामीले यहाँ राखेँ एकैछिन र यसलाई ओके गरेँ। यो यता आएको अवस्था छैन साथीहरू। अब के गरौँ त भन्दाखेरि यसलाई मैले हटाएँ एकछिन साथीहरू, यसलाई हटाएँ, फेरि गर्छौँ है साथीहरू। मैले फेरि गर्छौँ, टेस्टमै जाने साथीहरू है, ओके गर्ने। ओके गरिसकेपछि यसलाई मैले यता लिएँ साथीहरू, यहाँनिर। अब हामीले क्यापिटल भी गर्छौँ है साथीहरू, यसलाई क्यापिटल भी, अनि त्यसपछि यहाँनिर भी आएको छ, यसलाई टिक मार्ने र यसलाई अलिकता माथि सारे साथीहरू र यहाँनिर ओके गरिदिनु होला। भनेपछि यो यता आइसकेको अवस्था साथीहरू। यसलाई मैले अब हेर्नु होला है साथीहरू, अब यसलाई मैले यहाँनिर राखेँ है साथीहरू। अब यसमा राख्यो भने हाम्रो यता आउँदैन नि, त्यो भएर मैले यता लिएँ साथीहरू। अब के गर्ने त भनेपछि साथीहरू, यसलाई मैले बढाएँ अलिकता, यसलाई साइज बढाएँ है। त्यसपछि यसलाई कलर मैले रेड राख्छु साथीहरू, रेड राखेँ र अब ओके गरिदिनु पऱ्यो। अब के गर्ने त भनेपछि साथीहरू, अब यसलाई चलाउने है फेरि साथीहरू। मैले यसलाई चलाएँ, हेर्नुहोस् त, यस्तो चलाएँ। अब के गर्ने त भनेपछि साथीहरू, हामीले एउटा कुरो गर्नुपर्ने हुन्छ, भोलममै जाने साथीहरू, राइट क्लिक गर्ने। राइट क्लिक गरेपछि यहाँनिर तपाईँको अब्जेक्ट प्रोपर्टिज भन्ने आउँछ साथीहरू, ओके गर्ने। ओके गरिसकेपछि यस्तो आउँछ साथीहरू है। यसमा कहीँ पनि जानु पर्दैन, हाम्रो कलर चुज भइसकेको छ। पोजिसनमै जानुपर्ने हुन्छ, पोजिसनमा गइसकेपछि यहाँ स्टार्टिङ पोइन्ट भन्ने आउँछ साथीहरू, ओके गर्ने र यसलाई सीमा क्लिक गर्ने है। सीमा क्लिक गर्ने र यसलाई हामीले क्लोज गरिदिने है। यसलाई क्लोज गरेपछि हाम्रो यस्तो आउँछ साथीहरू। अब हामीले के गर्छौँ त भन्दाखेरि, अब भोलम अफ कोन है, भोलम अफ कोन भन्ने बित्तिकै अब हाम्रो यो भोलमसँगै हाम्रो यो जुन छ यसको माथि चाहिँ तलमाथि चलिएको अवस्था तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। मैले यहाँ सुरु गरेँ स्टार्ट बटनमा है, हेर्नु होला है साथीहरू, यहाँ भोलमसँगै घटिरहेको अवस्था छ अहिले, हेर्नु होला है साथीहरू। तल हाम्रो भोलम 0मै पुग्छ, त्यसपछि अगाडि माथि गइरहेको अवस्था छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। कति राम्रो है साथीहरू। यसरी हामीले शिक्षक साथीहरूले पनि यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तसम्म हेर्नु होला र साथै विद्यार्थी भाइ बहिनीहरूले पनि हेर्नुभयो भने भोलम अफ कोन चाहिँ कन्सेप्ट तपाईँले क्लियर हुनुहुन्छ भन्ने म चाहिँ 100% विश्वास गर्दछु साथीहरू। यसो भन्दै र यदि मेरो यो भिडियो तपाईँलाई मनपर्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई पनि तपाईँले क्लिक गरिदिनु होला भन्दै फेरि पनि एउटा नयाँ एपिसोडको साथमा उपस्थित हुने बातसहित बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।